हेलो गाइस, सो आजको गीत लेसन चाहिँ बलिउड मुभीबाट हो, नमो नमो भन्ने सङको नाम, फ्रम द मुभी केदारनाथको। सो गीत चाहिँ एकदमै राम्रो छ, मलाई मनपर्छ यो गीत चाहिँ। यसको तपाईँलाई आज म चाहिँ प्लकिङ पार्ट अनि यसको कर्स स्ट्रङ प्याटर्न के हुन्छ गीतमा सबै भन्छु है। सो क्यापो लाउने फोर्थ रेटमा अनि कर्डको स्केल छ सी मेजरबाट, क्यापो फोर्थ रेटमा लाउने अनि स्टार्टिङको लाइन चाहिँ यस्तो हुन्छ है। जे हो शङ्करा आदि देव शङ्करा। सो यसरी गइरहेछ, भोकलमा टोटली ब्याड साउन्ड गर्छ है। सो प्लकिङसँग स्टार्ट छ, स्टार्टिङको लाइनबाट प्लकिङ छ है, मजा सिम्पल प्लकिङ, बेसिक प्लकिङ गइरहेछ। सी मेजर कर्छ मात्रै चाहिँ, सी मेजरमा लस्करे बजाउने स्टार्टिङको वर्समा। प्लकिङ प्याटर्न 5-4-2-3, 5-4-2-3, 5-4-2-3, यो चाहिँ प्लकिङ प्याटर्न है। सी मेजरबाट लस्करे बजाउने 5-4-2-3, 5-4-2-3 गर्दै दुइटा लाइनमा यसरी। जे हो शङ्करा आदि देव शङ्करा। सी मेजरमा फेरि प्लकिङ नै गर्ने, 5-4-2-3, 5-4-2-3 नै गर्ने अर्कोलाइनमा पनि। तेरे चाप के बिना चले ये सांस किस तरह। सो देख्नु भयो, यहाँसम्म चाहिँ प्लकिङ गर्ने सी मेजरमा मात्रै, 5-4-2-3, 5-4-2-3 गर्ने। अब लाइन छुट्टो चेन्जेस हुन्छ, त्यो चाहिँ यस्तो हुन्छ। मेरा कर्म तू ही जान के पुरा है क्या बला। सो यस्तो गरेछ, यसमा चाहिँ यो दुइटा लाइनमा चाहिँ अब स्टार्टिङको लस्करी चारवटा कर्ड सिफ्ट भइरहेछ। पहिला कर्ड देखाउँछु, सी मेजर, फियो फिङ्गर टक्कै माथि राख्ने, ई माइनर 7, अन्त फोर्थ कर्ड एन्ड थर्ड कर्ड ए माइनर, अन्त यो हाफ जी मेजर समात्ने कर्ड गयो, सी, ई माइनर 7, ए माइनर अनि जी मेजर। यहाँ एक एकचोटि प्लकिङ गर्दै बजाउने, सीमा 5-4-2-3, अनि ई माइनर 7 5-4-2-3, एन्ड ए माइनर 5-4-2-3, अनि जीमा 6-5-2-3 गर्ने है। सो त्यो यहाँ छोटो चेन्जेस गर्ने लाइन चाहिँ यस्तो हुन्छ है। मेरा कर्म तू ही जान क्या बुरा है क्या बला। सो तिमीले लास्ट जीमा लस्करे लामो गयो, 6-5-2-3, 6-5-2-3 बजाउने, फेरि अर्को लाइनमा सेम नै गर्ने, सी, ई माइनर 7, ए माइनर अनि जी मेजरमा लस्करे बजाउने, प्लकिङ नै गर्ने, यस्तो हुन्छ। तेरे रास्ते पे मैं तो आँख मूंद के चला। सो तिमीले यसरी प्लकिङ सँग गर्ने है। फेरि अर्को लाइन चाहिँ यस्तो हुन्छ है। तेरे नाम की जो तूने सारा हर लिया तमस मेरा। सो एकदम राम्रो छ, यसमा अब पहिला कर्ड सिकाउँछु, त्यसपछि प्लकिङ प्याटर्न भन्छु है। एफ मेजरमा बजाउने, तेरे नाम की, डी माइनर कर्ड, जो तूने, जी मेजर कर्ड, सारा हर लिया तमस, सी मेजर कर्ड मेरा। सो कर्ड कुन चाहिँ हुन्छ, एफ मेजर, डी माइनर, जी मेजर अनि सी मेजर। अब प्लकिङ पनि एकदम बेसिक नै गइरहेछ, एफ मेजरमा 5-4-2-3, 5-4-2-3 गर्ने, तेरे नाम की। अब डी माइनरमा 4-3-1-2, 4-3-1-2 गर्ने, डी माइनरमा, जो तूने। अब जी मेजरमा 6-5-2-3, 6-5-2-3 गर्ने, सारा हर लिया तमस। अब सी मेजर सिङ्गल स्ट्रम मेरा गर्दिने। सो यहाँ यस्तो हुन्छ लाइन चाहिँ, तेरे नाम की जो तूने सारा हर लिया तमस मेरा। सो अब आउँछ कोरस पार्ट है। नमो नमो जो शङ्करा भोलेनाथ शङ्करा हे त्रिलोकनाथ शम्भु हे शिवाय शङ्करा। सो देख्नु एकदम राम्रो गइरहेछ कोरस पार्ट। अब स्लोली पहिला कर्ड देखाउँछ, यसमा रिदमसँग पनि गइरहेछ। रिदम प्याटर्न यसमा के गर्ने, डाउन ब्लक अप अप ब्लक, डाउन ब्लक अप अप ब्लक गर्ने रिदम प्याटर्न। अब स्लोली पहिला कर्ड देखाउँछु, सी मेजरबाट बजाउने, नमो नमो जो शङ्करा, ई माइनर कर्ड, भोलेनाथ शङ्करा, डी माइनर कर्ड, हे त्रिलोकनाथ शम्भु, एफ मेजर कर्ड, हे शिवाय, जी मेजर कर्ड, शङ्करा। सो कर्ड के गयो, सी मेजर, ई माइनर, डी माइनर, एफ मेजर अनि जी मेजर। सो याद गर्नु, एफ र जी मेजरमा चाहिँ हाफ रिदम जाने, डाउन ब्लक अप अप ब्लक गर्ने लाइन चाहिँ यस्तो हुन्छ। नमो नमो जो शङ्करा भोलेनाथ शङ्करा हे त्रिलोकनाथ शम्भु हे शिवाय शङ्करा। फेरि अगाडि पनि कर्ड एकदम सेम जाने, सी मेजर बजाउने, डाउन ब्लक अप अप ब्लक गरेर रिदम प्याटर्न। नमो नमो जो शङ्करा, ई माइनर कर्ड, भोलेनाथ शङ्करा, डी माइनर कर्ड, रुद्रदेव हे महेश, एफ मेजर कर्ड, रा अनि जी मेजर कर्ड गरिदिने। सो एफ र जी मेजर मात्रै डाउन ब्लक अप अप ब्लक गर्ने, कोर्सन कर्ड एउटै गइरहेछ यसरी है। नमो नमो जो शङ्करा भोलेनाथ शङ्करा रुद्रदेव हे महेश्वरा।
गरिदिने। त्यसपछि आउँछ म्युजिक पार्ट, म्युजिक पछाडि सकेर अर्को वर्ष एकदम मजाले हेर्नुहोस्। त्यो वर्ष गऱ्यो भने चाहिँ अगाडि जति पनि वर्ष एकदम सेम नै हुन्छ है। सो वर्ष चाहिँ पहिला म एकचोटि गर्छु है। सृष्टि यसरी गएको छ है। यसमा चाहिँ यो वर्समा चाहिँ स्टार्टिङमा के गर्ने वर्समा भनेको कर्ड एकदम सिम्पल छ। एफ मेजरमा एकचोटि बजाउने, डाउन ब्लक अप अप ब्लक, अनि सी मेजरमा एकचोटि डाउन ब्लक अप अप ब्लक। एफ र सी मेजर मात्रै छ यो वर्समा, एफ र सी मेजर कर्ड है, एक एकचोटि गर्दै लस्करी बजाउने। सृष्टिके जन्म से भी र अगाडि पनि एकदमै सेम गर्ने, एफ मेजरमा डाउन ब्लक अप अप ब्लक, अनि सी मेजरमा डाउन ब्लक अप अप ब्लक गर्दै बजाउने। एफ र सी मेजर मात्रै बजाउने वर्समा है। जग रहे या ना रहे, रहे कि तेरी आस था। यहाँसम्म चाहिँ के गर्ने, एफ र सी मेजर मात्रै एक एकचोटि गर्दै बजाउने। एफमा डाउन ब्लक अप अप ब्लक, सीमा डाउन ब्लक अप अप ब्लक गर्दै बजाउने। सो अब लाइन चेन्ज हुन्छ, त्यसमा के गर्ने, जी मेजरबाटै बजाउने, डाउन ब्लक अप अप ब्लक, डाउन ब्लक अप अप ब्लक गर्दै जी मेजरमा दुईचोटि। एफ मेजर बजाउने, दोनों में तेरी महान, सी मेजर एकचोटि रिदम बजाउने, महान सिङ्गर सम गर्ने, ता गरिदिने। सो यसमा टोटल कर्ड हेऱ्यो भने चाहिँ जी मेजर, एफ मेजर अनि सी मेजर बजाएर लास्टमा सी मेजर पनि सिङ्गर स्ट्रम गर्दैन यसरी। एफ मेजर कर्ड, दोनों में तेरी महान, सी मेजर कर्ड, महानता, सिङ्गर स्ट्रम, महानता गर्दैन है। त्यसपछि अब प्लकिङ गर्ने सी मेजरमा, सी मेजर कन्टिन्युसली प्लकिङ जान्छ। अब चाहिँ 5 4 2 3 5 4 2 3 5 4 2 3 5 4 2 3, सी मेजर लस्करेर प्लकिङ गर्ने यसरी। सिपियो की ओठ में मोतिया हूँ जिस तरह, मेरे मन में संकरा डूबसा है उस तरह। सो देख्नु भयो, यो टोटल लाइनमा सी मेजर मात्रै प्लकिङ गर्ने, 5 4 2 3 5 4 2 3 सिक्वेन्स गर्दै है। फेरि त्यसपछि चाहिँ टाकटुक सेम गर्ने, कहाँबाट सेम गर्ने त्यो म देखाइदिइहाल्छु। पहिला हामी जस्तो गरिरहेको थिएँ, मेरो कर्म तुही जाने क्या बुरा है क्या भला, यहाँबाट म जति पनि सिकाएँ यो प्लकिङ पार्टहरू त्यो सबै रिपिट गर्ने लास्टको वर्समा है, जहाँबाट अब सुरु हुन्छ। सबै सेम नै गर्ने, कुन चाहिँ पनि डिफ्रेन्सेस छैन। कोर्सबाट सेम कर्ड गर्ने, सी मेजर नमो नमो शङ्कर रिदम बजाउँदै गर्ने है। पहिलेको जुन चाहिँ मैले सिकाएँ त्यही रिपिट भइरहेको छ, यस्तो कुनै पनि कुरा चेन्जेस छैन। सो अर्को वर्ष पनि टाकटुक रिपिट भएको छ चाहिँ एफ मेजरबाट सुरु गर्ने, जस्तो हामीले भर्खरै गरेँ। सृष्टिके जन्म से भी, सो यो वर्षदेखि चाहिँ सुरु गर्नु होला अर्को वर्षमा है। सो यही थियो गिटारको लेसन नमो नमो भन्ने केदारनाथ मूवीको। सो गीत पनि एकदम राम्रो छ, मजाले प्र्याक्टिस गर्नुहोस् होला है। सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु पनि एकदम नबिर्सिदिनु होला है।